आफ्नो दर्शक विवेक देवेकुरुङ च्यानलमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु तपाईँहरू जहाँदै हुनुहुन्छ म कसैलाई हुनुहुन्छ भन्ने आशा र विश्वास पनि लिएको छु विवेक डेवेग्रुम च्यानल मार्फत विभिन्न नयाँ नयाँ भिडियोहरू प्रस्तुत गर्ने सिलसिलामा आज एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु जुन भिडियो तपाईँहरू हेरिसकेपछि अन्तमा यो भिडियोलाई लाइक गर्नुहोस् कमेन्ट गर्नु सब्सक्राइब गर्नुहोस् र नेगेटिभ कमेन्टहरू होला तपाईँहरूले सकेसम्म म घुमेका ठाउँहरूको विभिन्न मैले जानकारी भएको मेरो बुद्धि र क्षमता लगाएसम्म तपाईँहरूले प्रस्तुत गर्ने जमग गर्नु र अन्तमा यो भिडियोलाई सब्सक्राइब गरेर साथ दिनुहोला आज हामी यो कोरोना जसलाई कोभिड नाइन्टिनको नामाकरण गरिएको छ त्यसको बारेमा फेरि केही नयाँ तथ्याङ्कहरूसहित नयाँ केही तथ्यहरूसहित हामी आज छलफल गर्दैछौँ कोभिड नाइन्टिन सुरु भइसकेपछि भइसकेको आज झन्डै झन्डै पाँच महिना बित्नु लागिसकेछ यो पाँच महिना यो संसारभरिका सबै मानव मानिसहरूलाई यो पाँच महिनाले असाध्यै पिरोलेको छ र त्यसैको पिरोलाईमा आज हामी हामी पनि हा, त्यो पिरोलाइमा परेका छौँ त्यो जाँतोपिनाइमा हामी परेका छौँ कोभिड नाइन्टिनको जाँतो पिनाइमा मैले सुरुदेखि नै कोभिड नाइन्टिन अथवा कोरोनाको बारेमा केही तिन चारवटा कुराहरूलाई तथ्यहरूलाई आधार बनाएर केही डक्टरहरूले गरेको अनुसन्धान केही तथ्याङ्कहरू केही एलोपेथी मेडिकल साइन्स भित्रका केही लजिकहरू भित्र छिरेर सुरुदेखि नै यो जसरी बाहिर ल्याइएको छ त्यस्तो होइन यो भनेर तर्कहरू राख्दै आएको थिएँ आज यो पाँचौँ महिना चारौँ चार पाँच महिना गुज्रिँदै गर्दाखेरि यसले एउटा भयावह हाउगुजीको रूप लिएको छ र दुनियाँलाई आतंकित बनाइरहेको छ अझै पनि त्यो आतंक चाहिँ कमजो कमजोर भएको छैन झन् बढी आ आतङ्कको स्केल चाहिँ बढिरहेको छ तर कोभिड नाइन्टिन लाई जसरी प्रचार गरिएको थियो त्यसको प्रचार गरिएको भन्दा आ, गुना त्यसको असरहरू चाहिँ कमजोर हुँदै गएको छ यो दुईवटा कुरालाई राखेर रा आज यहाँहरूसँग म छलफल गर्न चाहन्छु म सबैभन्दा सुरुमा कोभिड नाइन्टिन को समाधानको लागि अहिले पनि अहोरात्र खर्टिरहनुभएका विश्वका साइन्टिस्टहरू वैज्ञानिकहरू जो कोभिड नाइन्टिनको भ्याक्सिन बनाउनको निम्ति कोभिड नाइन्टिनको मेडिसिन बनाउनको निम्ति दिनरात नसुती नसुती गर्न मिहिनेत गरिरहनु भएको छ हामीले उहाँहरूलाई यो मामिलामा सम्मान गर्नुपर्ने हुन्छ दोस्रो कुरा जो स्वास्थ्य कर्मीहरू खास गरिकन एलोपेथी मेडिकल साइन्स अन्तर्गतका स्वास्थ्य कर्मीहरू विश्वभरि नै डक्टरहरू नर्सहरू त्यसको त्यसको निवारणको निम्ति सकेसम्म बिरामीहरूलाई बचाउनको निम्ति मे खटिरहनु भएको छ उहाँहरूलाई पनि हामीले सम्मान गर्नुपर्ने हुन्छ त्यसपछि त्यो त्यही सन्दर्भमा सुरक्षाकर्मीहरू कतिपय समाजसेवी अथवा समाज आ, मानवता आ, ले भएका मानिसहरू पनि यो अभियानमा धेरै जोडिएर खाना खुवाउने यो जो क्वारेन्टाइन क्वारेन्टिन अथवा चाहिँ को म्यानेजमेन्ट गर्नेदेखि लिएर विभिन्न कामहरूमा खटिरहनु भएको छ हामी उहाँहरूलाई सबैलाई हामीले स्मरण गर्ने र उहाँहरूलाई सम्मान गर्नुपर्ने हुन्छ अब तर सँगसँगै हामीले यसको आन्द्रा आन्द्राभुँडी अथवा यसको चाहिँ डेफ्थमा गएर यसको हामीले खोतल्न सकेनौँ भने यो यात्रा कोभिड नाइन्टिनको नाममा दुनियाँमा फैलाइएको टेरोर अथवा आतंकको यात्रा चाहिँ अनिश्चित हुने देखिन्छ किनभने कोभिड नाइन्टिन को भाइरसको जो चरित्र भनेर जसरी यसलाई प्रचार करो कति दिनसम कति वर्षसम तेक औषधी निस्किन निस्क ठे छाइन डॉक्टर ने या, या साइंटिस्टर एक हफ्ता दुई हप्ता एक वर्ष भ्रिकन अरु एसआईबी एड्स जस्तों ये नकने तीर भी जान सी हमी को नाइन्टीन को कारण जो पेलाइ बिहोरी रहोले तो अर्को भयंकर ठूल डिजास्टर तीर हम जानूर्ने त्यसकारण म यो कोभिड नाइन्टिनको बारेमा जसरी कोरोनाको बारेमा जसरी चर्चा गरिएको छ म यहाँहरूसँग केही तथ्याङ्कहरूबाट आज सुरु गर्न चाहन्छु पहिलो कुरा संसारमा मानिसहरू कति जन्मदा रहेछन् र रहे कति मर्दा रहेछन् भन्ने तथ्याङ्क यहाँहरूसँग म राख्न चाहन्छु कि हरेक दिन संसारमा तिन लाख साठी हजार मानिसहरूको जन्म हुँदो रहेछ अर्थात् झन्डै झन्डै तेह्र करोड मानिसहरू वर्षमा जन्मदा रहेछन् संसारमा अहिले पछिल्लो दुई चार वर्ष पाँच दस वर्षको आँकडा हेर्दाखेरि र संसारमा हरेक दिन एक लाख साठी हजार मानिसहरू मर्दा रहेछन् अर्थात् हरेक वर्ष छ करोड मानिसहरूको मृत्यु हुँदो रहेछ तेह्र करोड मानिसहरूको जन्म हुने र छ करोड मानिसहरूको मृत्यु हुने र म यहाँहरूलाई अझ दैनिक यसलाई कन्भर्ट गर्दाखेरि दिनमा तिन लाख साठी हजार मानिसहरूको जन्म हुने र एक लाख साठी हजार मानिसहरूको हरेक दिन मृत्यु हुँदो रहेछ चौबिस घन्टा बित्यो एक लाख साठी हजार मानिसहरू मर्दा रहेछन् यसलाई मिनेटमा सेकेन्डमा र घन्टामा रूपान्तरण गर्दाखेरि त हरेक सेकेन्ड मानिसहरूको हजारौँ मानिसहरूको हरेक हरेक सेकेन्ड सयौँ मानिसहरूको मृत्यु भइराख्दो रहेछ त्यसमा पनि खास गरिकन केही के रोगहरू जो अहिले एलोपेथी साइन्सले मेडिकल साइन्सले जो रोगहरू भनेर ल्यायो त्यसमा जस्तो मुटु र क्यान्सरको बिरामीहरू हरेक दिन पचहत्तर हजार एक दिनमा चौबिस घन्टामा पचहत्तर हजार बिरामीहरू मुटु र क्यान्सर क्यान्सरको बिरामीहरूको मृत्यु हुँदो रहेछ अर्थात् एक वर्षमा दुई करोड सत्तरी लाख मानिसहरू मुटु र क्यान्सरको बिरामीले मर्दा रहेछन् त्यसपछि श्वास प्रश्वासको समस्या जसरी अहिले कोभिड नाइन्टिन भनेर ना, जसरी ल्याइ ल्याइएको छ यो अन्तर्गत नै पर्ने श्वास प्रश्वासको समस्या अथवा जसलाई सारस या यो टाइपका रोगहरूबाट हरेक हर दिन सोह्र हजार मानिसहरूको मृत्यु हुँदो रहेछ अर्थात् वर्षमा साठी लाख मानिसहरू को मृत्यु चाहिँ यो श्वास प्रश्वासको रोगले रहेछ सुगर अथवा जसलाई हामी डायबिटिज पनि भन्छौँ त्यो डायबिटिजको कारणले गर्दा नौ हजार मानिसहरूको हरेक दिन मृत्यु हुँदो रहेछ र त्यो चाहिँ वर्षमा सुगरको बिरामी मात्रै बत्तीस लाख मानिसहरू मर्दा रहेछन् सुगरबाट झाडा पखाला म यहाँहरूलाई एउटा यो, यो, यो राख्न चाहन चाहन्छु कि झाडा पखालाबाट पनि मान्छे मर्छ र झाडा पखाला त सामान्य रोग हो भन्ने थियो तर त्यस्तो होइन झाडा पखालामाबाट हरेक दिन चार हजार मानिसहरूको मृत्यु हुँदो रहेछ संसारमा अहिले पनि झाडा पखालाबाट मात्रै हरेक दिन चार हजार मानिसहरूको मृत्यु हुँदो रहेछ त्यो वर्षमा सत्र लाख मानिसहरू झाडा पखालाबाट मर्दा रहेछन् त्यस्तै कलेजोबाट पैँतिस हजार पैँतिस हजार मानिसहरूको मृत्यु हुँदो रहेछ कलेजोको रोगबाट पैँतिस सय मानिसहरूको त्यो चाहिँ तेह्र लाख पुग्दो रहेछ त्यसको रेट टिभी बाट टिभी रोगबाट बत्तिस सय मानिसहरूको हरेक दिन मृत्यु हुन्छ र त्यो चाहिँ बाह्र लाख पुग्दो रहेछ वर्षमा पाचन सम्बन्धी डाइजेसनको प्रब्लमले हरेक दिन सत्ताइस सय नागरिकहरूको मानिसहरूको मृत्यु हुँदो रहेछ र त्यो दस लाख हुँदो रहेछ एक वर्षमा औलो औलो उन्मूलन भयो भनिएको छ कि औलोहरूको चाहिँ औ औषधी पनि छ औलो उन्मूलन भयो भनेर हामीले चाहिँ औलो उन्मूलनको घोषणा गरेको धेरै वर्ष भइसक्यो तर अहिले पनि हरेक दिन औलोको रोगबाट संसारमा दुई हजार मानिसहरू रहेछन् झन्डै झन्डै वर्षमा सात लाख मानिसहरूको औलोको कारणले गर्दा मृत्यु हुँदो रहेछ मैले यो तथ्याङ्क किन राखिरहेको छु यहाँहरूसँग भने कि हामीले महामारी या प्राणघातक रोग केलाई भन्ने भन्ने एउटा प्रश्न आउँदो रहेछ महामारी या प्राणघातक रोग भनेको त्यस्तो रोग हो जो लागिसकेपछि उसको मृत्यु हुन्छ अहिलेसम्म हामीले क्यान्सर लागेपछि मानिसहरू मर्छन् भनेर भन्ने गर्छौँ र एलोपेथी मेडिकल साइन्समा थर्ड स्टेजको क्यान्सर लागेका अधिकांश बिरामीहरू मर्छन् भनेर भनिन्छ चा। त्यसलाई चाहिँ प्राणघातक रोग भनेर भनि भनेर भन्ने चलन छ चा। यति धेरै मृत्युको रेटको अगाडि हामीले कोभिड नाइन्टिनलाई ल्याउ ल्याउँदाखेरि आज पाँच महिना चार पाँच महिनाको अवधिमा कति मानिसहरूको मृत्यु भयो त ल मानौँ कि सबै मानिसहरूको मृत्यु कोभिड नाइन्टिनकै कारणले गर्दा भएछ जसरी डब्लुएचओले डाटा निकालेको छ कि सबै मानिसहरूको मृत्यु चाहिँ कोभिड नाइन्टिनले नै गर्दा भएको छ भनेर उसले डाटा निकालेको भयो यदि त्यसैलाई मान्ने हो भने पनि संसारमा अहिलेसम्म तिन लाख पच्चिस तिस हजार नागरिकहरूको अथवा मानिसहरूको मृत्यु चाहिँ कोभिड नाइन्टिनको कारणले गर्दा भएको छ यो जम्मा तिन महिनाको त्यही चार महिनाको मृत्यु दर हो यो हिसाबले त आ, यो मृत्युदर को जुन यो कोभिड नाइन्टिनको कारणले गर्दा डब्लुएचओले निकालेको डाटाको हिसाबले यो असाध्यै प्राणघातक रोग भनेर भन्न मिल्ने अवस्तै छैन म चाहिँ कोरोनालाई प्राणघातक रोग होइन भन्नेमै किन म आफ्नो आफूलाई प्रस्तुत गर्न चाहन्छु भने यसमा पाँच सातवटा तर्कहरू मैले सुरुदेखि राख्दै आएको थिएँ आज आज झन् यो यसले त झन् अहिलेको पछिल्लो तथ्याङ्क हेर्दाखेरि त यसले झन् प्रमाणित गर्दै आएको छ पहिलो कुरा आजको मितिमा मैले यहाँहरूसँग ग गो, कुरा गरिरहँदाखेरि एकाउन्न लाख मानिसहरूलाई यो संसारमा एकाउन्न लाख मानिसहरूलाई कोभिड नाइन्टिन भएको रहेछ अहिले एकाउन्न मध्ये एक्काइस लाख मानिसहरू कोभिड नाइन्टिनबाट मुक्त भएर गए एकाउन्न लाखलाई एकाउन्न लाख ना मानिसहरूलाई कोभिड नाइन्टिन लाग्नु र कोभिड नाइन्टिनको कुनै भ्याक्सिन या मेडिसिन नबन्नु र एक्काईस लाख नागरिक मानसर कोविड नाइन्टीन बाट सकुशल फर्क को मतलब झंडे झन्न चालीस प्रतिशत नागरिक सकुशल फर्क को मतलब यो कसरी प्राणघातक भयो प्राणघातक रोग मार्नु पर्ने हुन्छ नि त मानसिको रे रेसिओ तो कम्ती फिफ्टी पर्सेंट भाई बड़ी मानस मर्यो जो रोग लगे पचास प्रतिशतभंदा बड़ी मानस मर्यो बीस प्रतिशत तीस प्रतिशत चालीस प्रतिशत मानस मर्यो अनी प्राणघातक रोग भाला तर कोड नाइन्टीन बाट जम्मा बीस लाख मानस एक्काईस लाख मानस उपचार करें फर्क सकता अर्थात कोविड नाइन्टीन प्राणघातक रोग होने योदा गतिलो तथ्य तो हमारा अगर अर के जबकि यो डाटा कसले निकालेको हो भनेर भन्दाखेरि यो चाहिँ डब्लुएसओले नै निकालेको तथ्याङ्क हो डब्लुएसओले नै के भन्छ एक्काइस लाख मानिसहरू अहिले निको भएर गयो भन्छ एक्टिभ केस भनेको छ उसले एक्टिभ केस कति छ त भन्दाखेरि बाँकी तिस लाखलाई एक्टिभ केस भनेको छ उसले तिस लाखलाई अहिले पनि संसारमा तिस लाख मानिसहरूलाई कोरोना एक्टिभ कोरोना कोभिड नाइन्टिन एक्टिभ केसमा छ भनेर उसले भनेको छ र क्रिटिकल कतिजना छन् त अथवा अलिकति आ, के भन्छ भेन्टिलेटरमा या आइसियुमा नै उपचार गराउनु पर्ने कति छन् त भनेर सोद्धाखेरि जम्मा जबी पैँतिस चालिस हजारको हारिमा चालिस हजारको हारिमा अहिले पनि क्रिटिकल स्थितिमा छन् भनेर उसले भन्छ यो तथ्याङ्कले त एकाउन्न लाख मानिसलाई रोग लाग्नु एकाउन्न मध्ये एक्काइस लाख मानिसहरू फर्केर निको भएर जानु औषधि र भ्याक्सिन नलाइकन बाँकी तिस लाख मानिसहरूलाई मानिसहरूसँग एक्टिभ हुनु तर उनीहरूलाई स्तो खाल क्रिटिकल स्थिति नहीं देखा नपर्ने पड़ने उ नर्मल एकदम साधारण अरु अवस्था को जस्ट स्थिति में रह बाकी सत्तालीस चालीस हजार सा, मानसर मत्र अलिकति क्रिटिकल स्थिति में रहने को मतलब तो पर्सेंटेज में हमें कन्वर्ट कर असाध कमजोर प्रति प्रतिशत भो यो तथ्यांक तो नहीं कोविड नाइन्टीन महामारी या महामारी या प्राणघातक होना भारत को गति उदाहरण जस्तु ल प्राणघातक या महामारी भनेको लागेपछि मर्नु या संक्रमणको दर असाध्यै धेरै दे द्रुत गतिमा जानु त्यो आधार हेर्दाखेरि चाहिँ यसलाई हामीले महामारी या, या प्राणघातक भनेर जसरी प्लिड गरिराखेका छौँ यो चाहिँ गलत सिद्ध हुन्छ पहिलो कुरा यो नै कोभिड नाइन्टिनको सन्दर्भमा हामीले राख्नुपर्ने तर्क जस्तो मलाई लाग्छ दोस्रो कुरा जस्तो अब सबभन्दा बड़ी मृत्यु भारत देशचोटि हर डाटा जस्तो यूरोप में सबभन्दा बड़ी मृत्यु यूरोप का प्राय सब देश में कोविड नाइन्टीन ने धे असर भनेर चर्चा अमेरिका में झंडे एक लाख मानसर को मृत्यु भैसकोर भोटि कोरोना लगे कोरोना को कारण कोविड को कारण धरें मानसर को मृत्यु देशहरुको हामीले को डेटाला हेर्दाखेरि जो अमेरिका में एक लाख को हरारी में मृत्यु दर र त्यो एक लाख मानसर को मृत्यु को कारण अथवा मृत्यु को एज फैक्टर हेदखि दुटा कुछ ते देख अमेरिका को जस्त पेड़ नब्बे प्रतिशत भन्दा नब्बे प्रतिशत जी मानस जो अमेरिका में मरिक् उन्नीर को उमेर सत्साठी या सत्तरी छ यो स्वयं अमेरिका को हेल्थ इंस्टिट्यूसन को डेटा हो योग अमेरिकामा नब्बे प्रतिशत मानिसहरू जो कोभिडको कारणले गर्दा मरेको भनिएको छ उनीहरूको मृत्युदर केबाट भयो त भन्दाखेरि के अरे मृत्युको उमेर कति हो त भन्दाखेरि त्यो चाहिँ नब्बे वर्षभन्दा बढी साठी वर्षभन्दा बढी असत्तरी वर्षभन्दा बढी अथवा वृद्ध वृद्ध अवस्थाका मानिसहरू धेरै मरेको देखिन्छ नब्बे प्रतिशत जति त्यसपछि यतापट्टि युरोपमा स्विडेनमा आएर हेर्दाखेरि स्विडेनको स्विडेनमा पनि डरलाग्दो ढङ्गबाट चाहिँ कोरोना लाग्यो भनेर हामीले चर्चा भयो त्यसको मृत्युदर पनि जस्तो त्यहाँ चाहिँ बत्तिस हजारलाई लागेको थियो र उनान्चास सय पाँच हजार मरेको भनेर भनियो अब स्विडेनमा त अस्सीदेखि नब्बे वर्षको नब्बेभन्दा बढीको ब बढी एजको मानिसहरू नै हजारजना मरेका रहेछन् स्विडेनमा पाँच हजारमध्ये ए नब्बेभन्दा बढीको एक हजार अस्सी भन्दा बढीको पन्ध्र सय सत्तरीभन्दा बढीको एक हजार र साठीभन्दा बढीको तपाईँको दुई सय त्यसपछि आएर साठीभन्दा मुनिको मानिसहरू कति मरेको रहेछ त स्विडेनमा भन्दाखेरि जम्मा जम्मी बाह्र आठ बिसजना मात्रै बिसजनामा चालिसभन्दा मुनिको बाह्रजना र बिस तिसभन्दा मुनिको दुईजना यो हिसाबले नाइन्टी फाइभ पर्सेन्टभन्दा बढी जो स्विडेनलाई जसरी एकचोटि निकै ठुलो चाहिँ डिजास्टर भनेर स्विडेनको बारेमा चर्चा गरियो त्यहाँ त नब्बे पन्चानब्बे प्रतिशत मानिसहरू साठीभन्दा बढी उमेरका मानिसहरूको मृत्यु भएको रहेछ यो स्विडेनको तथ्याङ्क भयो त्यसपछि यतापट्टि फ्रान्समा जाउँ फ्रान्सलाई पनि एक लाख एकासी हजार आठ आँ, सय अठाइसमध्ये भनेर भनियो त्यहाँ पनि यही तथ्याङ्क स्विडेनको तथ्याङ्कको चाहिँ सँग मिल्ने तथ्याङ्क फ्रान्समा पनि देखिन्छ यतापट्टि इटली जाँदाखेरि इटलीमा इटलीको चाहिँ एउटा अहिले अर्को ढङ्गबाट इटलीले एउटा अनुसन्धान गरेर निकाल्यो इटलीमा मृत्यु भएका नागरिकहरूमध्ये पच्चिस प्रतिशतलाई अर्क एटा रोग थियो, बाकी पच्चीस प्रतिशत दुईटा अर्क गंभीर रोग थी रचास प्रतिशत केटली के नागरिक अर्क तीनवटा गंभीर रोग थियो, जस्तो हाइपरटेंशन, माइग्रेन, ते पी आर मूटू को बिरामी यो कैंसर को बिरामी लगायत का विभिन्न बिरामी एवटा दुईटा रीन टाइप केस थी त्यसो हेर्दाखेरि त इटलीको त उनान्से प्रतिशत इटलीका जतिजना मऱ्यो भनेर इटलीको एउटा चाहिँ डेटा हेर्दाखेरि त उनान्सय प्रतिशत मृत्यु दर इटलीको चाहिँ केबाट छ त भन्दा अरू फरक रोग अरू दीर्घकालीन रोगहरू जो चाहिँ जसले धेरै दुनियाँमा मानिसहरू अघि मैले मा त्यो राखेको थिएँ तथ्याङ्क त्यसरी मानिसहरू राखेको थियो उनीहरू चाहिँ उनीहरूलाई उनीहरूको सङ्क्रमणमा कोरोना मृत म मरिसके मर्नुभन्दा अगाडि कोरोना देखा परेर उनीहरूको मृत्यु भएको देखिन्छ इटलीले त्यसरी निकालेको छ यतापट्टि युके र र स्पेनको जसरी अब अहिले सबभन्दा बढी युकेमा भनेर भनिन्छ त्यहाँ उमेरको हिसाबले हेर्दाखेरि युकेमा पनि पचास साठीभन्दा बढीको नागरिकहरूको नै मृत्यु दर युके र स्पेनमा पनि बढी देखिन्छ अब यतापट्टि युरोप र अमेरिकाको तथ्याङ्क राखिसकेपछि जस्तो नर्वेमा चाहिँ अझ बढी भनेर भनियो के अरे दरको हिसाबले तर नर्वेमा चाहिँ सङ्क्रमणको दर पनि थोरै र मृत्युको दर पनि थोरै र अहिले कन्ट्रोल भइराखेको स्थिति नर्वेको पनि देखिन्छ यसरी हेर्दाखेरि चाहिँ युरोपभरि र अमेरिकाभरि जहाँ सबभन्दा बढी मृत्यु दर भएको देखिन्छ त्यहाँ दुईवटा कुरा हामीले हामीले तथ्यभित्र जाँदाखेरि दुईवटा कुरा हाम्रो अगाडि प्रष्ट देखिन्छ पहिलो कुरा जति पनि मानिसहरूको मृत्यु भएको छ सबैभन्दा भन्दा पनि हुन्छ अथवा नाइन्टी फाइभ पर्सेन्टभन्दा बढी मानिसहरू नाइन्टी पर्सेन्टभन्दा बढी मानिसहरू साठी वर्षभन्दा माथिका मानिसहरू देखियो त्यसपछि अर्को एउटा रोचक यसमा के छ भने कोरोनाको कारणले गर्दा मृत्यु भएको भनिएको छ तर अधिकांश के के को कारणले गर्दाखेरि मृत्यु भयो चाइनामादेखि लिएर जा जापान त्यसपछि आएर दक्षिण कोरिया लगायत जहाँ अलग धर धेरे दर में चाहे न मृत्यु भो भो त्या सातवट मेजर रोग बिरामी मरिक देखि एटा हाइपरटेसन टेन्सन अथवा तनाव को आर चाह कैंसर को कुरा तेस पी आर सुगर को कुरा किडनी को उत रक्तचाप कोई सब रोगी रोग को हुर्काई में तो रोगसंग लड़ी रनसाई हरूको चाहिँ मृत्यु भएको देखिन्छ एउटा कुरा वृद्धहरूको मृत्यु हुनु अर्को कुरा अरू गम्भीर खालका रोगहरू जसले दुनियाँमा संसारमा हरेक दिन हजारौँ मानिसहरू मरि मारिराखेको छ त्यसको कारणले गर्दा भएको हिसाबले चाहिँ कोभिड नाइन्टिनको कारणले गर्दा मारि मात्रै मर्यो अहिले तिन लाख पच्चिस हजार यद्यपि यो मृत्युदर महामारी भन्न सुहाउने या प्राणघातक भन्न सुहाउने मृत्युदर नै होइन तथापि त्यसमै त्यही हुँदाखेरि पनि उनीहरूको चाहिँ अरू रोगहरू चाहिँ Uh, को कारणले गर्दा मृत्यु भएको देखिन्छ त्यहाँदेखि दोस्रो कुरा पहिलो कुरा त बिस लाख एक्काइस लाख नागरिकहरूको चाहिँ नागरिकहरू स्वस्थ भएर नि मानिसहरू स्वस्थ भएर निस्किनु दोस्रो कुरा मृत्यु भनेर जसरी जसरी प्रचार गरिएको छ उनीहरूको उनीहरू वृद्ध हुनु और एउटा र उनीहरूलाई अरू फरक रोगहरू चाहिँ आ, को चाहिँ पालेर बसेको जस्तो त्योसँग मुकाबिला गरिराखेको मानिसहरूको मृत्यु हुनुको हिसाबले चाहिँ कोभिड नाइन्टिनको कारणले गर्दा मृत्यु भयो भनेर भन्ने आधारै छैन तेस्रो कुरा जस्तो मैले पहिला पनि राखेको थिएँ जसले कोभिड नाइन्टिनको को, को चाहिँ जुन रिसर्च गर्ने जसले बनाएको छ उनले नै के भन्छन् भने कि यसको आधारमा डायग्नोसिस गर्ने या यसको आधारमा चाहिँ यो भाइरस आयो भनेर भन्ने चाहिँ हुँदैन त्यो गो नगर्नु नगर्नु भनेर त्यो बनाउने वैज्ञानिकले नै उनले त्यसो भनेका छन् त्यो हिसाबले पनि हामीले कोरोनालाई त्यसरी कोभिडलाई त्यसरी प्रसार जसरी गरिएको गो छ त्यो असाध्यै गलत छ भन्ने नै मलाई लाग्दछ अब अर्को एउटा मैले आज मैले अलिकति यो उसमा हेरेको थिएँ कि जस्तो संसारभरिमा अहिले मोटामोटी पचासवटा देश रहेछ जहाँ सयजनालाई पनि कोभिड नाइन्टिन भएको छैन र झन्डै झन्डै सयवटा देश रहेछ जहाँ पाँच सयजनालाई पनि कोभिड नाइन्टिन भएको छैन र झन्डै झन्डै एक सय पच्चिसवटा देशहरू एक सय तिसवटा जति देशहरूमा एक हजारजनालाई पनि कोभिड भएको छैन यो हिसाबले एक सय तिस चालिसवटा देशहरू चाहिँ दुनियाँमा कोभिडको कारणले गर्दा कुनै असर नपरेका देशहरू छन् तर ती एक सय चालिसवटा देशहरूलाई पनि डब्लुएचंग खोजे देखिश जस्तु अब कई हमीसंग अस्त कोविड छर नाइन्टी नाइन पर्सेंट रिकवर भार अगले शून्य में झरका देश जो आइसलैंड आइसलैंड में अठारह सौ जना को नाइन्टीन सक्रमण देखे थी सब नि को भाई आइसलैंड में अठारह सौ तीनजना मध्य अठारह सौ तीनजा नि को भाँ हंड्रेड पर्सेंट रिजल्ट तेस ते पी न्यूजीलैंड में पंद्रह सौ जाना, थी एक एक जाना, जाना, जा जाना थी ते नाइन्टी सिक्स पर्सेंट कवर भारो न्यूजीलैंड मुक्त जस्तु हंगकंग एक हजार जाना थोड़ी एक हजार एघार सी लजार चौसठी जानिए नाइन्टी सिक्स पॉइंट मानस मानसर चाहिए रिकवर भार अः मुक्त जस्त देखिज यदलैंड में एकचोटी अलग बड़ी नई संक्रमण को दर भो त्या थाईलैंड में तीन हजार मानसिडक त्योमध्ये पन्चानब्बे प्रतिशत अहिले रिकभर भएर गइसकेको देखिन्छ अब अर्को एउटा दोस्रो दुईवटा कुरा राख्दाखेरि चाइनालाई हामीले हेर्नुपर्ने हुन्छ चा। कि चाइनाबाट सुरु भएको भनियो कोभिड र चाइनामा बयासी हजारलाई चा, कोभिड सङ्क्रमण भयो भनियो तर अहिले चाइनामा बयासी हजार को चाहिँ सङ्क्रमण मध्ये नाइन्टी थ्री पर्सेन्ट टोटलमा चाइनामा चाहिँ रिकभर भएर भएर गएका छन् र चाइना में नाइन्टी टू पर्सेंट रिकवर भ चाइना कोविड मुक्त कोविड नाइन्टीन मुक्त जस्तु देश भर पीछे साउथ कोरिया में एकानब्बे पर्सेंट एका नब्बे पर्सेंट रिकवर भर गईस अस्ट्रेलिया में एकानबे पर्सेंट रिकवर भजरलैंड में नब्बे जर्मनी में अठासी डेनमर्क में छयासी आर इजरायल में बयासी पर्सेंट चाह रिकभर भएर गएको देखिन्छ अब टोटल डेथ रेट मध्ये तेह्र पर्सेन्टलाई कार्डियो अथवा मुटुको यस्तै यस्तै विभिन्न खालका रोगहरूबाट पनि मानिसहरूको मृत्यु भएको जस्तो देखिन्छ भनेको अब एक सय चालिसवटा देशमा कोभिड नाइन्टिनको असर असाध्यै शून्य हुनु त्यसपछि लागेका लागेकामध्ये डरलाग्दो ढङ्गबाट फैलाइएको देशहरूमध्येमा अहिले नब्बे प्रतिशत कोभिड नाइन्टिन का बिरामी उपचार भर फर्कि रो मुक्त हो यो चाह चौथो कारण हो कि कोविड नाइन्टीन प्राणघातक रोग होना कोविड नाइन्टीन यो महामारी होना यो यह महामारी को नाम में फैलाइक ये हाउबुज नहीं हो भन्न को निम्ति यो प्रशस्त आधार हो जो मैं लग अब जस्तो एक जो एकजनादी जना एकजना भी नमरे को एकजादी पंद्रहजनासम को समय को मृत्यु दर को देश में आएर मैं यहाँस डेटा रखे मैं ये चौथों कुरा यहाँस राखन चाहे ते पची अब पांचों कुछ कि जस्त कोड को बारे में यहाँ धरें साथी अब प्रश्न करी एलोपैथी मेडिकल साइंस ने साइंस दोसरो विश्वयुद्ध पीछे नव उदारवाद को सुरू भे एलोपैथी मेडिकल साइंसाई एलोपैथी मेडिकल साइंस मात्र भेन यो दुनिया में म मुनाफा आर्जन करने एटा मेजर सेक्टर पर्यटन रुनिया का कर्पोरेट हाउस मेडिकल में लगानी था एलोपैथी मे, मेडिकल साइंस जसरी नया मानव स्वास्थ्य को करने विकास करने तरक्की करने मेडिकल क्रांति गर्दै जाने जो एउटा रिदम में थोड़े जो गति में थियो त्यो गति विशुद्ध मुनाफा में विशुद्ध नाफा में कि नाफा का एलोपैथी साइंस दोस्रो विश्वयुद्ध पीछी उदारवाद पच्चीस प्रयोग त्यसपछि अहिले हामी एउटा कुरा चाहिँ हामीले ढुक्कसँग के भन्न सक्नुपर्छ भने कि एलोपेथी मेडिकल साइन्स चाहिँ विशुद्ध यो साइन्स मात्रै भएन यो आजको भूमण्डलीकृत पुँजीवादको आजको कर्पोरेट पुँजीवादको नाफा कमाउने मुख्य थलो भएको छ त्यसो गर्दाखेरि त्यसले तिन चारवटा कुराहरू देखिन्छ एउटा भ्याक्सिनहरूको उत्पादन गर्ने रैक्सिन कल्चर बनाने जस्तों पोलिओ को भैक्सिन विभिन्न खाल भैक्सिन बनाने रैक्सिन को प्रोडक्शन करने र्यापार करने एटा तैं देखिजी औषधी मत औषधी औषधी मत औषधी सी एलोपैथी साइंस को बारे में एलोपैथी को बारे में हमी फरक ढंग अलग चैप्टर में हम छलफल करूँगा तर नवउदारवाद पीछे को एलोपैथी मेडिकल साइंस विशुद्ध नाफा को निर्ती प्रयोग कारण को श्रृंखला में कोविड नाइन्टीन होने तरह प्रश्न उठाने प्रशस्त ठावहर को मुख्य ठावे डब्लुएचओले डब्लुएचओ ने एकालत करब्लुएचओ ने एलोपैथी मेडिकल साइंस को मत्र ओकालतर कुछ स्वास्थ्य प्रणाली को ओकालत करेन तर जुन चाहिँ मुनाफामा आधारित उसले चाहिँ त्यस्ता कर्पोरेटहरूसँग प्रभावित भएर डब्लुएचले आफ्नो चाहिँ टेरोरल फैलाएको जस्तो देखिन्छ यो चाहिँ एउटा मुख्य तर्क हो अर्को छैठौँ तर्क हामी जाँदाखेरि जस्तो उपचार प्रणालीका विभिन्न उपचार प्रणालीहरू थिए र अहिले पनि छन् युनानी उपचार प्रणाली भन्छ प्राकृतिक उपचार प्रणाली भन्छ त्यसपछि आएर चाहिँ आयुर्वेद भन्छ विभिन्न खालका उपचार प्रणालीहरू थिए ती सबै मानव सभ्यताले आर्जन गरेको मानव सभ्यताले आर्जन गरेको स्वास्थ्य प्रणाली हो त्यो सबैलाई इन्कार गरेर उनीहरूले भनिरहेका राखेका छन् त्यो सबैलाई इन्कार गरेर एकहोरो एउटा मात्रै रटान कि मेडिसिन आएको छैन भ्याक्सिन बनेको छैन त्यस कारणले गर्दा यो महामारी हो त्यो हाउबुजी हो भनेर उसले चाहिँ अरू सबैलाई इन्कार गर्दै गयो यो पाँच सातवटा तथ्यहरूलाई अगाडि राखेर हेर्दाखेरि हामी एउटा निष्कर्षमा हामी पुग्नै पर्ने हुन्छ कि कर्पोरेट पुँजीवादले मेडिकल एलोपेथी मेडिकल साइन्सलाई आफ्नो व्यापारको मुख्य साधन बनाएको र त्यसको चपेटामा त्यसको आफ्नो त्यसको चाहिँ मातहतमा डब्लुएचओलाई राखेको र डब्लुएचओले त्यसलाई प्रशय दिएर आज दुनियाँभरि चाहिए महामारी राणघातक रोग को हवा दिए नया व्यापार सुरू होदाह कि थ्री ट्रिलियन डलर एक वर्ष में थ्री ट्रिलियन डलर मेडिकल इक्विपमेंट रषधी में दुनिया को बजेट थी अजार बीस को हमी यो पच्लो कोविड आई सक तीन चार महीना में तेस को व्यापार दर बढ़े तीस तीस प्रतिशत व्यापार बढ़े मेडिकल में यह वर्ष मत दुई हजार बिसमा मात्रै तिस प्रतिशत मेडिकलको व्यापारको रेट बढ्नुको मतलब यो चाहिँ के देखिन्छ भने उनीहरू एउटा नयाँ चाहिँ फन्डा उनीहरूले चाहिँ दुनियाँलाई पस्के र त्यसको आधारमा व्यापार गर्न खोजे यति भन्नको निम्ति यद्यपि म आफू मेडिकल साइन्सको पनि विद्यार्थी होइन म आफू आयुर्वेद या प्राकृतिक चिकित्साको पनि विद्यार्थी होइन हामीले सबैलाई सबै, सबै उपचार प्रणालीलाई सम्मान गर्नुपर्छ तर हामीसँग जे तथ्यहरू छन् जे तर्कहरू छन् र जे साइन्सले भनेको छ त्यसलाई अगाडि तेर्स्याएर हामीले त्यो दृष्टिबिन्दीको आधारमा यति भन्न सकेनौँ भने हामी एउटा ठुलो डिजास्टरमा जान्छौँ जस्तो मलाई लाग्दछ त्यस कारण पहिलो कुरा हामी सबैले अब चाहिँ अब भन्न चाहिँ आनाकानी गर्नु हुँदैन त्यो के भने कि कोरोना भनेको कोरोना या कोभिड नाइन्टिन भनेको यो महामारी या प्राणघातक रोग होइन यो हाउगुजी हो यद्यपि अहिले जुन वातावरण के ते, अरे तयार पारिएको छ जुन खालको एटमोस्फियर तयार पारिएको छ हामी जो कोहीको पनि कुनै पनि बेला असाध्यै फितलो कारणले गर्दा हामी सबैको मृत्यु हुन हामी कोही कसैको मृत्यु हुन पनि सक्छ किनभने क्वारेन्टिनको नाममा या आइसोलेसनको नाममा बिरामीहरूमाथि चाहिँ हामीले हिजो कुष्ठरोगको हिजो चाहिँ कुष्ठरोगको बिरामीहरूलाई गरेको जस्तो चाहिँ तुच्छ व्यवहार गरेर उसलाई छुन नजाने उसलाई हेर्न नजाने उसको परिवार को घृणा को दृष्टिकोण ने हेने एटो मनोवैज्ञानिक त्रास फैलाइदिने उ कोविड नाइन्टीन देखा पे का टेस्ट देखा दखा पे आधार में एटा मिसबिहेव करने जुन खाले चा, देखा ये देखाइको हिसाब से तो ठूल डिजास्टर में जो कोई कोई हमी जो कोई कोई बेला साम्य कार मृत्यु होना सकने संभावना भी देखि तोले तर ये तथ्य आधार में हमी कोविड नाइन्टीन को बारे में सामान्य सीजनल फ्लू बराबर को या यो जस्तो या इबोला जस्तो अलगति तीत ते, प्रभावकारी होने वजिले भार हमीसंग रही दुईटा टेस्ट को आधार में पीसिआर ररडिटी टेस्ट को आधार में ऐपिड टेस्ट को आधार में तो यापिड टेस्ट कोर्थ रैपिड टेस्ट चाह जरूरी नहीं छेन क्योंकि ऋपिड टेस्ट ने पोजिटिव देखाएपनी नेगेटिव देखाएपनी कोविड नाइन्टीन होने को कुरा ठोकुआ करना सकन और पीसि टेस्ट को बारे में तो पीसीआर टेस्ट बनाने नई इसको आधार में कुनै चाहिँ यो यो लाग्यो यो भाइरस डिटेक्ट भर भांदेन भन सके दुईटे टेस्ट भरि लगिएको छ ये टेस्ट नै आफैमा प्रश्नवाचक चिन्ह छ जो लावगुजी हो रहा प्राणघातक होने विषय में यही तथ्य राखे अब दोसों कुछ लकडाउन के बारे में यह लकडाउन को बारे में रोचक के तथ्यांके जस्त अ लकडाउनला एकमात्र अस्त्र दुनिया भरी फैलाइ तीनों तीनथरी चरित्र का देशिए चाइनाबाट सुरु भयो चाइनाले लकडाउन गर्यो भनेर फैलाइयो र चाइनामा कोभिड नाइन्टिन आयो भनेपछि अमेरिकाले भारतले चाइनिज रोग भनेर खिसिटिउरी गर्ने यावत कामहरू गर्न थाले त्यसपछि चाइनामा चाहिँ के भएको रहेछ त्यो त्यसो भए कि चाइना पुरै चाइनामा चाहिँ मानिसहरू मरिराखेका छन् हरेक दिन हजारौँ मान्छे मरिराखेको छ भनेर भनियो तर अहिले आएर हेर्दाखेरि जम्मा चाइनाको जुन त्यो बुहान भन्ने क्षेत्र जहाँ कोभिड नाइन्टिन सुरु भएको थियो एक हप्ताको लागि मात्रै त्यहाँ लकडाउन भएको रहेछ एक हप्ताको लागि मात्रै लकडाउन भएको र त्यहाँ अहिले त सम्पूर्ण हिसाबले स्थिति नर्मल भइसकेको देखिन्छ त्यसपछि त्यसको कपी गरेर युरोपमा सुरु भयो लकडाउनको प्रक्रिया त्यसपछि एउटा तिनवटा चरित्रको देखियो लकडाउनको बारेमा तीन टा देखियो पहिलो चरित्र देखियो लकडाउन 19 विरुद्ध लड़ने एउटा यो चरित्र देखियो यूरोप चाइना को एउटा क्षेत्र जहाँ थोड़े समय को लगी पच्चीस आई सके ये भारत ने कपी गयो रतले तो अब भन्दा बाहेक बाहे कुनै उपाय भनेर मोदीजी के पूरे वहाँ आफ्नो विषय राख्नु हो र त्यसको आधारमा चाहिँ यो चाहिँ के भन्छ लकडाउनको सुरु भयो अब अर्को केही देशहरू रहेछन् जुन देशहरूले लकडाउन नै गर्दै गरेनन् र पिसिआर र जुन आरडिटी ऱ्यापिड टेस्टको जो डब्लुएचओको छ त्यसलाई पुरै इन्कार गरिदिए जस्तो यसमा चाहिँ केही देशहरूले जसले चाहिँ पूरे रब डब्लुएचओ को कुछ सर्कुलेट निकन कोविड विरुद्ध उ लड़े रफल भे तस्ता कई देशन मो देश, मैं देश को लिस्टिंग भूस जस्तों तांजानिया भाई देशजानिया डब्लुएचओ को कुछ कासन मनेन तांजानिया मडगस्कर भाई देश झन मंद मन मडगस्कर भेस भिएतनाम ताइवान भेनेजुएला जापान कोरिया बेलाुस श्रीलङ्का भुटान उत्तर कोरिया क्युबा लगायतका देशहरू जसले लकडाउन गर्दै गरेनन् लकडाउन गर्दै नगर्दाखेरि यी देशहरूमा मृत्युदर असाध्यै कम छ तान्जानिया र मडगस्कर मडगस्करमा मडगकरमा त जेरोमा देखियो भियतनाम ताइवान भेनेजुएलामा पनि त्यही रेटमा देखिन्छ लकडाउन नगरिकन आफ्नो घर देशको आफ्नै इम्यु इम्युनिटी सिस्टमको आधारमा कोविड नाइन्टीन को विरुद्ध में लड़ाखे ये देश मृत्यु दर ही देखिए जबकि भारत में भाग पोड नाइन्टीन देखा पड़े मृत्यु दर निकी लकडाउन नगर्ने देश सब भाग सफल देखिए कोविड नाइन्टीन को मामला में मैं अगि नहीं लकडाउन कर देश मृत्यु को मृत्यु जो आ, को तथ्यांग दुईटा कोण बलाइसिश करूर्ने दोसरो लकडाउन नगरेका देशहरू सबैभन्दा बढी सफल भए भन्ने कुराको प्रष्ट उदाहरण चाहिँ मैले राखेका यी देशहरू छन् दुई थरी मैले देशहरू राखेँ कि लकडाउन को चाहिँ मृत्युदर बढेको जस्तो भनेर डेटा देखाइयो त्यो आफैमा पनि मिथ्याङ्क जस्तो भयो दोस्रो कुरा लकडाउन नै नगरेका देशहरू चाहिँ सफल भएको देखिन्छ र त्यहाँ मृत्युदर कम छ र अहिले त सङ्क्रमण शून्यको स्थितिमा छ अब रह लकडाउन गा देश अब को स्थिति के होता आज को स्थिति भाग आज मैं यूरोप में भग थुप्रेस संपर्क कर सोखे अति बेला यूरोप में अब बिस्तारे बिस्तार फ्लाइट उड़ा थालने तेस पच्चीस पसल खोल थ बैंकिंग सीस्टम सब खोल थालने रिस्तारे बिस्तारे, बिस्तारे यूरोप का सब देश अब लगभग लगभग लग खोलने तीर गईराखक जबकि कोरोना को संक्रमण निर्मूल भैईको तथापि तैं खुला होने गईरा अब दोसों हम हर भारत भारत ने इंडिया ने जिसरी कोविड नाइन्टीन को विरुद्ध में लकडाउन लकडाउन लकडाउनलाइन कार्यनीति बनायो ईंडिया में अगले एक्सप्रेस ट्रेन और फ्लाइटर इंडिया में हिजो बाट शुरू करने शुरू हो देखिज यो दुईटा यो तीनटा तीनटा टाइपा तो तथ्यांग हेखे के भार भाई डब्लुएचओ को सर्कुलर नमानेर को नाइन्टीन को विरुद्ध में आप को अपने उपचार विधि गएका तान्जानिया मडगस्कर रुवान्डा भिएतनाम ताइवान भेनेजुएला अनि उत्तर कोरिया क्यूबा जस्ता देश में मृत्यु दर शून्य हुनु एक दोस्रो दोसों कु नमानेर उपचार जापान, कोरिया, बेलारूस भूटान स्विडेन जस्ता देश में लगभग लगभग कोविड नाइन्टीन निर्मूल जस्तो हो र लकडाउन नई अंतिम उपाय भारी राखे भारत आई सके आपने डोमेस्टिक प्लेन संचालन करने रेल संचन करने अलिअल तेज कोई एरिया तोके अपना ठावी सके लकडाउन कोविड नाइन्टीन को विरुद्ध में जिस लकडाउन को नीति जिस अख्तियार गयो यह फेलियर नीति हो डब्लुएचओ को यद्यपि डब्लुएचओले हमें गे होने भाषा तर डब्लुएचओले दुनिया लकडाउन करना सर्कुलेट कर प्रशस्त प्रमाण यो योग हिसाई लकडाउन फेलि नीति हो रहा लकडाउनबाट कोड नाइन्टीन विरुद्ध को लड़ाई सफल भईदेन भाव अब चाहे भन्नला फेरी मैं अगर दोस पहलोरा कि कोविड नाइन्टीन प्राणघातक रोग हो लकडाउन चाह कोविड नाइन्टीन को विरुद्ध में लड़ने अस्त्र होने भार्टिकली नई प्रूफ भैई कि लकडाउन नगर का देशर को प्रतिशत सफल रब्ल्युएचओ को सर्कुलर नमाने का देश परिषद सफल होकडाउन गा देश लकडाउन खोलने तीर जानू लकडाउन मत्र अचूक अस्त्र हो अरु कुछ उपाय छेन लकडाउन लकडउन लकडउन पेलो दोसों तेसरोकडाउन खोलने तीर जानु को मतलब कोविड नाइन्टीन को लड़ाई को लड़ाई जो सो लकडाउन को हल होते हो अब अरुण कुछ तथ्य तो या तर्क अगड़ी पेश कर भाई लगे क्योंकि भारत ने खोलने तीर जाने यूरोप का सब देश जहाँ सब भाग बड़ी मृत्युदर त्या मोटामोटी खोलने तीर जाने तेस पच्चीस आएर चाइना टोटलब मुक्त होने रही जापान कोरिया जस्ता देश लकडाउन नगरिकन सावधानी अपनाएर उन्नीर हल होने अ लकडाउनभंदा बाहे अर्क नदेख्नेरह भर बस्ने यो हुन सक्दैन भन्ने कुरा प्रष्ट छ मैले दुईवटा कुरालाई अलि बढी फोकस गरेर यहाँहरूसँग राख्न चाहे अब तेस्रो कुरा विज्ञान एकजना वैज्ञानिकले भनेका छन् कि विज्ञानको एउटा विशेषता भनेको अथवा साइन्सको एउटा विशेषता भनेको त्यो गलत सिद्ध हुनु पनि हो यो।, यो कार्ल पोपर भन्ने दार्शनिकले भनेका हुन् कि विज्ञानको विशेषता भनेको उसले आफूलाई गलत पनि सिद्ध गर्दछ गर्नु पर्दछ मैले यो हामीले जसरी एलोपेथी साइन्सलाई मात्रै मेडिकल साइन्सलाई मात्रै हामीले सर्वे सर्व भनेर ठान्दै आयौँ हाम्रो दिमागमा अथवा हाम्रो चिन्तनमा विकास भएको स्वास्थ्य सम्बन्धी अवधारणा आफैमा विज्ञान सम्मत छ कि छैन या त्यो आफैमा कहिलेकाहीँ असफल भइराखेको छ कि या आफैमा गलत भइराखेको छ कि भनेर हेर्न जरुरी छ यसमा दुईवटा तिनवटा कुरा भयो कि एक्काइस लाख मानिसहरू कसरी बाँचे त कोभिड नाइन्टिनको विरुद्धमा डब्लुएचओ भन्छ यो प्राणघातक रोग हो यो महामारी हो यसले सबैलाई मार्छ चुबलाएर बस भन्छ एक्काइस लाख मानिसहरू बाँचेर रा आइराखेका छन् उनीहरूले के खाएर बाँचे त भन्दाखेरि कुनै कुनै स्पेसल औषधि खाएर बाँचेको जस्तो देखिँदैन उनीहरूले त आफ्नो खानपानलाई सच्याएर बाँचेको देखिन्छ भनिसकेपछि यो कुरालाई हामीले असाध्यै मनन गर्नुपर्ने देखिन्छ अब कोरोनाको के सँग जितेका मानिसहरू या जितेका देशहरूको अनुभवको हिसाबले चाहिँ के देखिन्छ त भन्दाखेरि तिन चारवटा विधिहरूबाट बाँचेको अथवा चाहिँ हामीसँग प्रमाणित भएको देखिन्छ जस्तो आफ्नो परम्परागत उपचार प्रणाली अथवा परम्परागत इम्युन सिस्टमलाई डेभलप गर्दाखेरि बाँचेको देखिन्छ संसारभरिको त्यही नै देखिन्छ इसलिए हमें प्रयोग करने कि नगर्ने यो मुख्य कुरा हो जस्तु मैं जस्तो अफ्रिकन देश जिसके इन्कार करें आपू मेडिकल मेडि डेवलप कर गए भनी तीन चार वा हमारा अस्त्र हम पूर्व अथवा यह आयुर्वेद को यो सेंटर ठाकुर जस्तों प्राकृतिक उपचार को हम विधि प्राकृतिक उपचार बट हमें कोविड नाइन्टीन विरुद्ध में लड़न सजी सौ भाई देखिए हमारे देश में अगले पांच सौ को हारहारी में कोविड नाइन्टीन लगे देखिश आज मत एक्काईस जना रिकवर भत्तरी जम्ण जना, जना, तो जना, जना, तो जना को, को नाइन्टीन लगे सत्तरी जना भो सत्तरीजनामदे मैं चार पाँचजाप नि भाग चार पा कथ मैं बिहान हिजो अस्त पढ़ी रखे थे उनीहरूले के के गरे त नेपालमा निको हुनेहरूले त यद्यपि जम्मा जम्मी दाल भात खुवाउने हप्तामा एक दिन मासु खुवाउने बल्ल बल्ल त्यसपछि आएर चाहिँ सागपात भेजिटेबल त्यसपछि आएर फलफुलहरू खुवाउने पनि कम थियो नेपालमा के देखिन्छ त भन्दाखेरि निको भएर आउनेहरूको हेर्दाखेरि बेसारको सुप ज्वानोको सुप त्यसपछि आएर चाहिँ तातो पानी नुन पानीले कुल्ला गर्ने यस्ता यस्ता कामहरू गर्ने जस्तो त्यसपछि अदुवा आ, कागती पानी लगायतका चिजहरू खाएर पनि मानिसहरू रिकभर भएर आएको देखिन्छ दुईवटा उदाहरण त हामीसँग भइहाल्यो एकजना एकासी वर्षको महिला निको भएर फर्किनु भयो त्यसपछि एकासी वर्षकै एकजना वृद्ध के अरे रिकभर भएर फर्किनु भयो र आज मात्रै सात वर्षको बालिका रिकभर भएर फर्किन् मतलब इम्युन सिस्टम एउटा मात्रै तरिका रहेछ इम्युन सिस्टम डेभलप गरेपछि कोभिड-19 विरुद्धमा सजिलै लड्न सकिन्छ सा भन्ने भयो र इम्युन सिस्टम डेभलप गर्नको को निम्ति स्पेशल एलोपेथी मेडिकल साइंस में स्पेशल तस्तु मेडिसिन जिससे एकदम इम्यून पावर से एकदम बढ़ाई हाल्ष भ स्वयं एलोपेथीवाला भैनन् उ एलोपेथी मेडिकल साइंस साइंसवाला भाइरस राइरल दुईटा भाइरस को कोई स्पेशल एंटीबाटिक चाहिँ हुँदैन स्पेसल एन्टिबायोटिक चलाउने या इज स्पेसल भन्ने हुँदैन त्यो चाहिँ हामीले हाम्रो नेचुर हाम्रो आफ्नो शारीरिक मेकानिजमभित्र नै जान सकिन्छ भन्ने देखिन्छ त्यसो भन्दा अहिले हामीले तिनवटा उपाय यसको समाधानका उपायको बारेमा पनि हामी केही भन्न सक्छौँ जस्तो एउटा उपाय के देखियो भने हाम्रो प्राकृतिक उपचार प्रणाली दोस्रो हाम्रो आयुर्वेद अब आयुर्वेदको बारेमा पनि हामीले बहस गर्नुपर्छ अहिले बजारमा हामीले सिटामोल किन्दाखेरि भन्दा आयुर्वेदको औषधि किन्दा निकै महँगो छ आयुर्वेद लाइक ढंग आयुर्वेद चलन दिने हो हमी एलोपैथी को मेडिकल मेडिसिन किन्ने भाई आयुर्वेद को मेडिसी किन्ने धीरे महँगो प बजार में भी गए सोधे ये औषधी के बारे में तर फे आयुर्वेद अंतर्गत को हम घर में भाई चीज हम औषधी बढ़ा सकने देखि जस्तो जस्तो जो आयुर्वेद में अश्रुगंधा शीतोपलादी जस्ता जस्ता मेडिस इम्यून पावर ब बढ़ा को निम्ति रेस को या भाइरस घटना को निम्ति त्यसका त्यो औषधिहरूले काम गर्ने देखिन्छ यतापट्टि गुर्जो त्यसपछि आएर पाखनवेद र अर्को सिस्नो जस्ता जो हाम्रो हरेक घरहरूमा पाइन्छ गाउँहरूमा पाइन्छ ती त सजिलै ढङ्गबाट त्यसले चाहिँ हाम्रो इम्युनलाई डेभलप गर्ने देखिन्छ र हामीले गर्नै पर्ने बहस चाहिँ एउटा गाजाको बारेमा छ गाजाको बारेमा हामी सानैदेखि गाजा खानेहरूलाई गजडी भन्दै आयौँ गाजा खानेहरू चाहिँ बिग्रेका भन्दै आयौँ म त गाजा नखा नखाए बापत म चाहिँ एकदमै चाहिँ सरीफ भएँ भन्दै भन्दै आयौँ हामी तर गाजाको बारेमा गाजा यस्तो बारे अचुक औषधि रहेछ जसले इम्युन पावर बढाउने रोगहरूबाट पनि रोग, रोग प्रतिरोधी क्षमता बढाउने त्यसपछि आएर चाहिँ डाइजेसनको कुरा यावत कुराहरू अब गाँजाबाट को बारेमा अलग हामीले एउटा छलफल गर्नुपर्छ तर अहिले यति कुरा भन्न सकियो कि गाँजा पनि यसको विरुद्धमा लड्न सक्ने एउटा अचुक औषधि मध्ये पर्दो रहेछ त्यसपछि अहिले यो आयुर्वेद अन्तर्गतको चाहिँ हामीले जो जो घरेलु हाम्रो उपचार विधिहरू छन् ती घरेलु उपचार विधिहरूलाई हामीले द दैनन्दिन हामीले प्रयोग गर्यौँ भने सजिलै हाम्रो परम्परागत उपचार प्रणालीमा पनि यसको समाधान छ अर्क पर्ने जो तो प्राक्टिकली नई डॉक्टर विश्वरूप रोय चौधरी भाई इंडिया को डॉक्टर होुरूदी न कोरोना कोई संसार में एकजा मत मा मानस हो सुरू में कि कोविड नाइन्टीन चाइना में देखा पी सकें पेलो दिन में देखा पेक दिन में यह सा फ्लू बराबर को हो योग प्राणघातक होने संसार में पीट करने मान मध्य होधि निल्प मत शेयर करना चाहिए रोचक जो कोविड नाइन्टीन लगे के भांदी वहाँ कोई डाइट प्लान छो तो डाइट प्लान में चाह पांच दिन सात दिन या दस दिन कर कोरोना भाग अ कोविड नाइन्टीन को, -19 को आ, उपचार के सबादा प्रभावशाली मध्य वहाँ को वहाँ विधि देखी जो हमें सहज छ जस्टो हमी सत्तरी किसे छो बिहान उठने सत्तरी किलो को मानसान उठने, उठने सात सौ ग्राम तेल दस ले डिवाइड करने सात सौ ग्राम चार आइटम को फलफूल बिहान आठ बजे खाने आठ सात देखि नौ बजीसम तो चार आइटम को फलफूल हम वेटभंदा टेन टाइ टाइम्स डिवाइड कर खाने पेलो तो चार, चार आइटम को फलफूल खाने ते पच्ची चार घंटा गैप दिने बजे चार आइटम को कांचो तरकारी तरकारी नपकाईकन तरकारी नउमालीकन काचो तरकारी चार आइटम कोस को आदि यानी कि सात सौ ग्राम हमी फलफूल खाँच बजे हमें तीन सौ ग्राम चार आइटम को कांचो तरकारी काचो तरकारी में मूला गाजर ते पची आटा लौका घिरौला चिप्ले भिंडी करेला बंदा काउली यावत तरकारी गाजर सब पर्दन पर तो मिलाे तीन सौ ग्राम सत्तरी केजी को मंजिल सात सौ ग्राम बिहान चार आइटम को फल फूल खाने बाह बजे साढ़े तीन सौ ग्राम आ, काचो तरकारी खाने चार्इम को कमती में तो भाई बड़ी जी आइटम भेपी भो ते खाना खाने हमें नियमित खाई को खाना तेस पीछे बेलुक खाना भाग साढ़े तीन सौ ग्राम चार आइटम को कांचो तरारी खाने बिहान फलफुल दिवसो खाना खानाभंदा अगाड़ी काचो तरकारी कति खाने अस्सी किलो को मानी छहान आठ सौ ग्राम फलफूल चार सौ ग्राम दिवसो रेलुकी काचो तरकारी सत्तरी किस बिहान सात सौ ग्राम चार आइटमको फलफुल दिउँसो र बेलुकी काँचो तरकारी यो चाहिँ मैले यहाँसँग किन सेयर गर्न चाहन्छु भने यो हामीले दुई वर्षदेखि म आफू पनि यो प्रयोग गर्दै आइराखेको छु हामीले ने नेपालमा पनि केही हामी सय पचासजना साथीहरू छौँ जस्तो एकजना पायल्सको बिरामी साथी हुनुहुन्थ्यो उहाँले अरू अरूलाई पनि भन्नुभयो यो गर्दाखेरि चाहिँ तिन चार महिनामा उहाँको पायल्स थर्ड स्टेजको पायल्स अपरेसन गर्नुपर्ने भनेको पायल्स उहाँको कम भयो सुगर को बिरामी बहत्तर घंटा तीन दिन भर में सुगर को बिरामी इसलिए कम भो ते पीछे आए ब्लड प्रेसर को हाई या कम बिरामी ले, यो तीन दिन गिरी उसको ब्लड प्रेसर वन ट्वेन्टी बाई एटी आसा अस्सी किलो को मानसार आइटम को बिहान फल फूल आठ सौ ग्राम बाहर बजे दिवसो रेलुक खाना भाग दुईचोटी चार चार सौ ग्राम को कांचो तरकारी चार आइटम म इसको लिंक चाहिए इसको उसमें कमेंट बक्स में इसका लिंक पठाइद कोविड नाइन्टीन सात दिन भिमा हटे देखिए अर्क विधि जस्तु मैं लग पी इस अंतर्गत को जो जूस को क्रा रड नाइन्टीन लगी हाल डर विश्वरूप रोय चौधरी ने बिहान हमें मौसम ते पी आई सुतला याुनार इसको ते गी दस भाग डिभाड करो सत्तरी किलो को सात गिलास जूस बिहान खाने सुंतला जुनार या मौसम को दिवसो सात गिलास चाह न को पानी खाने ये ये तीन दिन करने पेलो दिन सात सात दोसों दिन चार चार ते पी तेसरो दिन तीन तीन करें आपमित डाइट प्लान में गयो को नाइन्टीन चाह तीन दिन चार दिन भिमा हराउँछ भन्ने उहाँले ठोक्वा गर्नुभएको छ र त्यो प्र्याक्टिकल्ली अहिले देखा परेको छ दुईवटा कुरा भयो काँचो काँचो तरकारी र फलफुलको सेवन गर्दाखेरि अहिलेको तरकारी मैले हिजो हाम्रो मेरो आफ्नो गाउँमा पनि सोधेको थिएँ कति छ त अहिले भन्दाखेरि पाँच रुपियाँ सात रुपियाँ केजीमा बन्दा काउली मुला दस रुपियाँ पन्ध्र रुपियाँमा फालाफाल देखिन्छ त्यो फाल त्यो चाहिँ अब हाम्रो अहिले सरकारको मेकानिजम यति धेरै कमजोर देखियो कि इन्डियाबाट आएको तरकारी खानुपर्ने छ गाउँको तरकारी सडेर बसिराखेको छ तर हामीले काँचो तरकारीलाई खायौँ भने कोभिड नाइन्टिन विरुद्ध पनि सजिलै लड्न सकिन्छ भन्ने कुरा प्र्याक्टिकल्ली गएको देखिन्छ त्यस यो चाहिँ दोस्रो पहिलो प्राकृतिक उपचार भयो हाम्रो दोस्रो हाम्रो आयुर्वेद भयो तेस्रो चाहिँ डक्टर विश्वरूप रोय चौधरीले जो चाहिँ एउटा निकाल्नु भएको छ त्यो हामीले डक्टर विश्वरूप रोय चौधरी भनेर युट्युबमा यद्यपि यसको बारेमा कोरोना कोविड नाइन्टीन के होना वहाँ का सब भिडियो डिलीट कर दिने काम सज में अब मैं टेरर टेरोर फैला तर ते नहीं प्क्टिकल अंतिम में आ रहा सत्य हो तेसरों होमिओपैथिक औषधि होमिओपैथिक प्रभावशाली औषधि केंद्रे उपचार प्रणाली मध्य पड़े मैं कहीं बेला बेला में होमिओपैथिक औषधी प्रयोग करते अच्छा होमिओपैथी एषधि निले सेवन कराइन्टीन को विरुद्धमा प्रति एउटा प्रतिरोध चाहिँ डेभलप हुन्छ भनेर यो मारवाडी सेवा समिति हाम्रो नेपालको मारवाडी सेवा समितिले अहिले साढे दुई जनालाई त्यो औषधि वितरण गर्ने निशुल्क भनेर भनेको थियो मैले अहिले बिहान गएर मैले पनि लिएर आएँ त्यो औषधि त्यो चाहिँ नि शुल्क राखेको छ त्यो पनि होमियोप्याथीको औषधि पनि कोभिड नाइन्टिन विरुद्धको चाहिँ लडाइँको एउटा चाहिँ हुन्छ जस्तो मलाई लाग्छ तेरी मैं आज यहाँस तीनवटा विषय में केन्द्रित भर छलफल करें पेलो कु अल्लेम कि कोरोना कोविड नाइन्टीन यो प्राणघातक रोग यो महामारी ना? यो इबोला या सार्स जस्तों तो खाले प्रभावकाली प्रभावशाली अथवा धेरै क्षमता भएको रोग भन्नलाई अब कुनै पनि सचेत नागरिकले या कुनै पनि हामीले हाम अगाडि राखेको तथ्याङ्कलाई अगाडि राखेर भन्न आनाकानी नगरौँ जस्तो लाग्छ पहिलो कुरा दोस्रो कुरा लकडाउनलाई जसरी एक लकडाउन भन्दा बाहेक अर्को केही उपाय होइन भनेर संसारभर ल्याइयो अन्त त अन्त त यो ल्याउने डब्लुएचओ आफै फेल भइराखेको छ लकडाउन नगर्ने देशहरूमा कोरोना लागेन लकडाउन गरेका देशहरूले कोरोना हटाए के अरे लकडाउन हटाए र लकडाउन मात्रै दायाँ बायाँ होइन लकडाउन मात्र भारत ज देशह अब लकडाउन खोने तीर गए भिनीस लकडाउन चाहड नाइन्टीन विरुद्ध लड़ने अस्त्र होते हो क्या भाइरस या कुछ दुश्मन संग लड़ने जमा दुईवटा विधि होदा डिफेन्सिव अर्को अफेसिव डिफेसिव विधि को जुधेर लड़ने अफेन्सिवे अफेन्सिव्योंस जुधेर लड़ने डिफेसिव ू डिफेन्स भूला सुरक्षित राखे लड़ने विधि यो लकडाउन चाहे डिफेन्सिव भापनी निके कमजोर कि लुकरे बस्ने भागे बस्ने भूमिगत बस्ने जस्तो विधि भाई यो विधि ने कोविड नाइन्टीन विरुद्ध को लड़ाई हमी जितना सकते सकतेन मैं यहाँसंग अर्कोटा हमी कोड नाइन्टीन के बारे में छलफल करोड़ चर्चा छ कि भाइरस को चरित्र एटे होते वातावरण के वातावरण अनुसार फरक हो भन्ने पनि छ एउटा कुरा चाहिँ हामी अनुमान गर्न सक्छौँ युरोप अथवा पश्चिमतिर जसरी यसको असर धेरै देखियो भनेर भनियो यद्यपि त्यहाँ वृद्ध मानिसहरूमा र अरू रोगले ग्रस्त मानिसहरूमा को मृत्यु भएको छ एउटा कुरा चाहिँ हामी भन्न सक्छौँ कि दक्षिण एसिया अथवा पूर्वमा बिहान पनि खाना पकाएर खाने बेलुकी पनि खाना पकाएर खाने ताजा खाना खाने यो प्रचलन छ हाम्रोतिर यसले चाहिँ रोग प्रतिरोधी क्षमता अन्तभन्दा अलिक बढी हुँदो रहेछ कि फ्रिजमा राखेको खाना लामो समयसम्म खाने त्यसपछि आएर ड्राई फ्रुटहरूलाई चाहिँ आफ्नो खा, मात्रै खाने जो चलन छ पश्चिमतिर अलिक बढी त्यसले चाहिँ मानिसको भित्रको इम्युनिटी पावर चाहिँ कमजोर गर्छ भनेर भन्न सकिन्छ चा कि भन्ने पनि लाग्छ मलाई त्यसपछि यो पनि एउटा चाहिँ हामीले कोभिड नाइन्टिन विरुद्धको उसमा चाहिँ हामीले हाम्रो खानपानलाई कसरी गर्ने भन्ने बारेमा पनि सल्लाह गर्नुपर्ने भयो यहाँ त कलाकारहरू आइदिन्छन् कि यो चाउचाउ खाउ तिमी ती तिम्रो हाइट यति बढाऊ यो च चक्लेट खाउ तिमी ती तिम्रो वेट यति बढाऊ यो चाहिँ ड्राई फ्रुट खाउ तिमी चाहिँ स्वस्थ तन्दुरुस्त बनाऊ भनेर एउटा कलाकारले आएर एडभर्टाइज गरिदिन्छ त्यसको आधारमा हामी चाउचाउ खान थाल्छौँ हामी मकै भटमास छोड्छौँ त्यसको आधारमा हामी चिजबल खान थाल्छौँ हामी हाम्रो ढिँडो चाहिँ हामी साटिदिन्छौँ हाम्रो खाद्य संस्कृति पनि यस्तो भयो कि हाम्रा उखानहरू कसरी बने त भने चामलसित पिठो पो साटिन्छन् भनेर हामी गीत ज्याउँछौँ अब हामीले गीत पनि बनायौँ हामीले आमा साह्रै नै बाँटी छन् अब चामलसित पिठो पो साटिन्छन् भनेर तर पिठोसँग त चामलको तुलना नै नहुने रहेछ नि त चामल त असाध्यै कमजोर रहेछ पिठोको तुल तुलनामा ढिँडोको तुलनामा भात त असाध्यै कमजोर रहेछ तर हामीले भातलाई प्रशय दिएर आयौँ हामी आफू भात मात्र भयौँ र भातमा र भए बाबत हामी चाहिँ सम्पन्न हुने या चाहिँ आधुनिक हुने या चाहिँ खुब चाहिँ खान सक्ने अथवा चाहिँ धनी हुने एउटा चाहिँ देखायौँ हामीले हामीले गहतको झोल दाललाई हामी अपमान गर्दै आयौँ हाम्रो जात व्यवस्थाबाट बनेको समाज जहाँ चाहिँ सबै कुरालाई जातको नजरबाट हेरिन्थ्यो हेरिन्छ हामीले के भन्यौँ भने जात फाल्नु गहतको झोलमा जब कि गहतसँग दालको तुलना नहुने रहेछ गहतसँग त्यति धेरै पावर रहेछ हामीले सिस्नो खाने मान्छेलाई गरिब कङ्गाल भन्दै आयौँ कि सिस्नोभन्दा बढी एनर्जेटिक त्यसले चाहिँ भित्र चाहिँ तापक्रम बढाउने सिस्नोले जस्तो काम गर्दो रहेछ त्यो अरूले गर्न नसक्ने रहेछ हामीले खोले सागलाई चाहिँ दलितहरूले खाने भनेर एउटा त दलितलाई पनि अपमान गर्ने र खोले सागलाई पनि अपमान गर्ने गर्यौँ जबकि खोले सागमा जुन पावर रहेछ त्यो अन्तमा अन्त नहुने रहेछ यस्ता भ्यावत कुरा हामी गाजालाई हामीले निषेध गर्यौँ कस्तो विडम्बना हामी भने कि गाजा व्यापार गरे बापत गाजा खाए बापत आज दस वर्षदेखि मानिसहरूलाई हामीले जेलमा थुनेर राखेका गा छौँ गाजा खाए बापत र गाजा सेवन गरे बापत या गाजाको व्यापार गरे बापत जबकि गाँजाबाट नै अहिले भ्याक्सिन निकाल्ने भनेर रा, लागिराखेका गा छन् गाजाको चाहिँ लिक्विड बनाएर कोभिड नाइन्टिनलाई सजिलै परास्त गर्न सकिन्छ भनेर रा, भनिराखेको छन् हामी हाम्रो खाद्य संस्कृतिलाई कर्पोरेट पुँजीवादले नाफामुखी पुँजीवादले गाजा छोड र चुरोड खाऊ भन्यो र चुरोड जस्तो प्राणघातक रो चिज चुरोड जस्तो चाहिँ हानिकारक चिज खान थाल्यो हामीले गाजा जस्तो स्वस्थकर चिजलाई चाहिँ हामीले प्रयोग गर्न छोड्यौँ त्यस हुँदाखेरि हाम्रो घर आँगनमा भएको हाम्रा चिजहरूलाई हामीले चाहिँ परित्याग गरेर नै आज चाहिँ गरेको कुरा पनि कोभिड नाइन्टिनले हामीलाई झस्काइदिएको जस्तो मलाई लाग्छ र अर्को एउटा यो प्राणायाम र योगा जो छ हाम्रो मौलिक परम्परा अन्तर्गत यो प्राणायाममा चाहिँ यो अनुलोम विलोम त्यसपछि आएर कपाल भारती त्यसपछि आएर चाहिँ यो यो रेगुलर गर्दाखेरि गर्ने मान्छेको श्वास प्रश्वास सिस्टम पनि असाध्यै दे बलियो देखियो यो चाहिँ यो हामीले अप्नाउनै पर्ने जस्तो देखिन्छ अर्को एउटा विधि छ यो हाम्रो हाम्रो प्राकृतिक चिकित्साभित्र हाम्रो प्राकृतिक उपचार प्रणालीभित्र एउटा जल नेति भन्ने डक्टर सुन्दरमणि दीक्षितको अस्ति एउटा उहाँ उहाँ एलोपेथीको डक्टर पनि हो तर उहाँले जलनीतिलाई यो ना एउटा नाकबाट पानी एउटा नाकको पालबाट छिराएर अर्कोबाट निकाल्ने जो जल नेति थियो मैले पनि अहिले तिन चारदेखि तिन चार दिनदेखि प्रयोग गरिराखेको छु नुन तातो मन तातो पानीमा नुन हालेर गर्ने विधि त्यो असाध्यै प्रभावकारी छ श्वास प्रश्वासको लागि म सबै साथीहरूलाई त्यो जल नीतिको लागि चाहिँ घरमै भएको करुवाबाट पनि काम चल्छ त्यो भएन भने पनि एउटा सानो असाध्यै सस्तोमा एउटा भाँडोहरू पाइन्छ त्यसमा हालेर यो जलनीति गर्न पनि अनुरोध गर्न चाहन्छु यह पांच सातवटा विधि तो हमीसंग कोड नाइन्टीन लजिले परास्त कर सकने विधि भाई एटा प्राकृतिक चिकित्सा अर्क हमें आयुर्वेद अर्क हम योग र प्राणायाम ते पी आई डॉक्टर विश्वरूप रोहित चौधरी जिससे यबिटिज ते पीछे आज ब्लड प्रेसरस पी आगे कैंसरसम को, को रोग चाह फलफूल फूल रचो तरकारी को डाइट प्ला डाइट के मिलाएर कम कम कम्बिनेसन मिला प्रयोग प्रयोगखे प्रमाणित ही वहाँ को नाइन्टीन को देखियो तो हमसग अर्क विधि होता ये सब विधि प्रयोग कर लकडाउन जस्तों घातक प्रणाली हमें तुरंत हमें तोड़न जरूरी है हम मौलिक खानपान भि को जो ताकत छनिया को आंध्राई कोलाचाई करने क्या कैपिटालिजम को जो चाहे चरित्र देखिए कि एउटै कोका कोलाले दुनियाँको आन्द्रालाई सन्तुष्ट बनाइदिने र उसले एउटा विज्ञापन गर्ने र त्यसको आधारमा हामी कोका कोला खाने मानिसहरू चाहिँ सम्पन्न जस्तो आधुनिक जस्तो अनि त्यसपछि चाहिँ मोही खाने मान्छे चाहिँ अथवा चाहिँ यो दही खाने मान्छे या चाहिँ हाम्रो घरेलु जस्तो यो चाहिँ विभिन्न जस्तो सबै सागपात सागपात सागपातबाट जुस बन्दो रहेछ ती सबै साग हमें कोकाला खाए बाबत हम गर्व करने घबंड करने मोडर्नाइज भे हमी आधुनिक भग हम नया मं मैं एकदम गर्मी कोला दे भी मैं एकदम गर्मी मोई देव भैन दे हमी है हमी चाह अ सागपात को जूस बना देर न भन्ने जो हम प्रचलन है ये सब तोड़े मत्रड नाइन्टीन के विरुद्ध को लड़ाई हमी जितना सकता मन सरकारसंग अनुरोध करना चाहूँ अम्रो प्रधानमंत्री ए आफ्नै उहाँको आफ्नो मौलिक शैली छ म उहाँको मौलिक शैली शैलीसँग धेरै आलोचना या त्यहाँतिर जान चाहन्न उहाँले हिजो अस्ति दुई तिन दुई तिनवटा कुरा राख्नु भएको छ कि मरेका नेपालमा दुई तिनजना जो नागरिक मरे कोभिड नाइन्टिन भनेर त्यो चाहिँ कोभिड नाइन्टिनले मरेको होइन त्यो चाहिँ पछि मात्रै कोभिड नाइन्टिन लागे चाहिँ देखेर हामीले चाहिँ डब्लुएचओले त्यसो भन्दै आइभर अनि कोभिड नाइन्टिनको कारणले का कोभिड नाइन्टिनको कारणले गर्दा मरेको भनेर भन्नुपर्ने भयो भनेर उहाँले भन्नुभयो मपील करना चाहूँ नेपाल सरकारसंग मब युवा साथीस अपील करना चाहिए कि कोविड नाइन्टीन को विरुद्ध को लड़ाई लकडाउन होते हो लकडाउन अोड़ू भारत ने तोड़ी रखा दुनिया ठूल देश ठूला ठूला देश यूरोप में अब खुलेने दिशा तीर गई अमेरिका, तेरे तेरे अमेरिका मांदे मांदे तो टेर् टेरेन अमेरिका मंद मन लकडाउनलाइ अमेरिका में अगले एक लाख एक लाख को हारहारी में मृत्युदर दर बने जबकि अमेरिका में हर एक महीना देखि चालीस पचास हजार मानसो को रोग नेता मर्द थे अभी मरका मरिक मानस मानस हाइपरटेन्सन अ डाइबिटिज ते पच्ची आज कैंसर अस पच्चीस आठु उतर उक्तरक्त रक्तचाप किडनी लगाय का बिरामी में कोरोना संक्रमण थपिए मैं मृत्यु भो जिस बाहर लिया होने गिरी यो विधि सहित रहा नया बहस से हमें चलाने पर्ने भो कि हाम्रो बजारले दिएको खानेकुरा आज जस्तो एउटा अर्को रोचक कुरा पनि छ जस्तो हामी जस बसिराखेका छौँ जस्तो हामीलाई यदि हामी बजारमा गएर हामीले रेगुलर खाना खान्थ्यौँ हामी बिस्कुट किनेर खान्थ्यौँ चाउचाउ किनेर खान्छौँ खान्थ्यौँ या अरू मोमो चाउमिन या मसाला मसाला धेरै हालेको खोर्सानी धेरै हालेको खान्थ्यौँ भने हरेक महिना हामीलाई एउटा न एउटा रोग त लाग्थ्यो घर बस्ने मान्छेहरूलाई या त रुगा लाग्थ्यो या खोकी लाग्थ्यो या ज्वरो लाग्थ्यो यो मेरो अनुमान हो कि के हो थाहा छैन म चाहिँ के देख्छु भने लकडाउन भइसकेपछि अहिले जसरी मानिसहरू घर घरमा बसिराख्नु बसिराखेको छ राखिराख बसिराखेका छन् ज्वरो धेरै आएको मध्ये म पाउँदिनँ रुगा लागेका मानिसहरू मलाई यस्तो भयो भनेर भएको पाउँदिनँ यो के हो त भन्दा खानपान नै हाम्रो रोगको जननी रहेछ ठिक खानेकुरा रहे खान खाँदाखेरि रोग नआउने रहेछ बेठी खानेकुरा खाँदाखेरि रोग आउने रहेछ बेठी कुराकानी के अरे खानेकुरा खाने रोग ल्याउने अनि रोगहरूको व्यापार गर्ने औषधीको व्यापार गर्ने र खाने खानपानको व्यापार गर्ने जुन पुँजीवाद र पुँजीवादले आफ्नो मातत्वमा राखेको एलोपेथी साइन्स यो दुईवटा दुईवटाको कम्बाइन चाहिँ के भन्छ योजनामा हाम्रो खाद्य संस्कृतिलाई पनि ध्वस्त बनाउने र हाम्रो उपचार प्रणालीलाई पनि ध्वस्त बनाउने यो जो रवैया देखियो यसको विरुद्धको लडाइँ पनि हामीले त्यसले नयाँ ढङ्गबाट चलाउन जरुरी छ र एउटा बहस हामीले गर्न पर्ने भयो कि स्वास्थ्य प्रणाली वैज्ञानिक स्वास्थ्य प्रणाली प्राकृतिक स्वास्थ्य प्रणाली एउटा कुरा भन्नलाई हामीले हामी डक्टर हुनुपर्ने या हामीले स्वास्थ्यको चाहिँ विद्यार्थी हुनुपर्ने छैन त्यो के हो भने हाम्रो शरीरको मेकानिजम प्राकृतिक छ बाघलाई ब्लड प्रेसरको रोग लाग्दैन स्यालहरू डायबिटिज भएर मरेको पाइँदैन जङ्गलका कुनै पनि जनावरहरू चाहे त्यो जङ्गलको सुँगुर होस् चाहे त्यो जङ्गली बदेल होस् चाहे त्यो जङ्गलको चाहिँ कुनै पनि पशु पक्षीहरू हु। हुन् उनीहरूलाई सुगर डायबेटिज या मानिसलाई लागेको जस्तो रोग लागेर उनीहरू मरेका छैनन् तर जब हामी कुकुरलाई घर ल्याएर पाल्छौँ हाम्रो घरमा पाल्ने कुकुरलाई मानिसलाई भन्दा बढी रोग लाग्छ र काठमाडौँमा मात्रै अहिले जति हामी हरेक चोकमा हेर्दै गयौँ भने मानिसहरूको हस्पिटल जति नै बराबरको कुकुरहरूको हस्पिटल त्यो पेड हस्पिटलहरू चाहिँ त्यति नै धेरै देखिन्छ भनेको मतलब के देखिन्छ त भन्दाखेरि हाम्रो खाद्य खा, खा खानाले प्रकृतिसँग खानपान गर्दाखेरि जनावरहरू चाहिँ रोगी नहुने तर जनावर पनि हामीले खाएको खानेकुरा खाँदाखेरि कुकुर जस्तो बिरामी उसलाई भ्याक्सिन पनि लाउनु पर्ने औषधि पनि दिइराख्नु पर्ने हप्ता हप्तामा हस्पिटल पर्ने म कतिपय चाहिँ मानिसहरूको काठमाडौँका त्यसपछि सहरका मानिसहरूको देख्छु कि कुकुरलाई हामी हेरौँ गाउँमा भएको भोटे कुकुर चाहिँ तन्दुरुस्त छ चा उसले उसले भ्याक्सिन पनि लाउँदैन ऊ तन्दुरुस्त छ तर सहरमा एकदम ठुलो घरमा हामीले खाएको चाहिँ खानेकुरा खाने, खाने कुकुरको लागि चाहिँ यति धेरै हस्पिटल छ अहिले काठमाडौँमा कि चाहिँ यसको मतलब के हो त भने हामीले खाइराखेको ड्राई फ्रुट हामीले खाइराखेको खानपानले नै हामीलाई पनि रोगी बनाइराखेको छ र हामीले खाएको कुरा जब हामी हामीलाई जनावरलाई खुवाउँछौँ ऊ पनि रोगी भइराखेको छ यो दुईवटा कुरा चाहिँ भन्नको निम्ति कुनै डक्टर हुनु जरुरी छैन त्यसो हुँदा हाम्रो शरीरको मेकानिजम नेचुरल छ हामीले हाम्रो खानपानलाई प्राकृतिक बनायौँ भने रेसिपीको नाममा धेरै रेसिपी पकाउने माथि पकाउने पकाउने माथि पकाउने यो रेसिपी को चाहिँ जो चाहिँ रे छ त्योभन्दा त रेसिपी कम भएको प्राकृतिक खानेकुरा जस्तो हामी आलु उसिनेर खान्छौँ त्यहाँ एउटा उसिन्ने मात्रै रेसिपी छ हामी मकै भुटेर खान्छौँ मकै भटमास भुटने मत्र रेसिपी हमें दूध लही बना ए रेसिपी तैं अर रेसिपी छाइन तर एटा प एटा पीछे अर्को अर्क पच्चीस अर्क दस पंद्रहवटा रेसिपी का जो जो भरिया पार करते खाने हमारा खानपान स्वस्थकर छन भाई ये भन्न को निम्ति हमें आनाकानी आनाकानी करो लगे तो इस कारण मैं आज को ये लाइव कार्यक्रम में यहाँ लाइव एट के कार्यक्रम भाग लाइव आ, मा यहाँहरूसँग यो अन्तर्क्रियामा मैले तिन चारवटा विषयमा फोकस गर्न चाहेँ साथीहरूले केही प्रश्नहरू त्यहाँ सोध्नुहुन्छ म चाहिँ त्यो यो लाइभमा यो प्रश्नहरूको मा जाने भन्दा पनि आफ्नो विषयहरूलाई से साथीहरूसँग सेयर गर्ने र त्यसमा साथीहरूको प्रश्नहरूलाई अर्को अर्को श्रृङ्खलामा फेरि जिज्ञासा प्रश्न र साथीहरूले राख्नुभएको विषयमा आफूलाई आफूले जानेका कुराहरू को बारे में अरु अर्क छलफल में चर्चा करनेगु गर मैं आज तीनटा कुरा पेल्ला कोरोना महाफेरी दोहरियां चाहिए मैं तेरिया चाहूँ इस चौरिया जरूरी है कि कोरोना प्राणघातक रोग हो महामारी होना यह हाउगुजी जिस प्रचार कर दोसों कुछ लकडाउन अब जरूरी छे दुनिया को प्क्टिश लकडाउनलाइन उपाय होने भनीस उपचार प्रणाली आयुर्वेद डॉक्टर विश्वरूप रो, रोय चौधरी को ले प्रस्तुत करू डाइट प्लानप आए हम प्राकृतिक उपचार ते पी होमिओपैथिक उपचार विधि रतापटी आए हम योगा प्राणायाम यो ये कोविड विरुद्ध लड़न सकने सजिलो अस्त्र हो ते हम घरेलू हमारा खानपान सीस्नो गाजा ते पी आ गुर्जो पाखनबेद लगायतका हाम्रा जो जडीबुटीहरू छन् ती जडीबुटीहरूको भरपुर प्रयोग चाहिँ हाम्रो इम्युनिटी सिस्टमलाई डेभलप गर्ने चाहिँ तरिका के अरे के चाहिँ लड्ने एउटा चाहिँ उपाय हो म यो यहाँहरूसँग राख्न चाहन्छु र नयाँ वैकल्पिक स्वास्थ्य प्रणाली नयाँ वैज्ञानिक स्वास्थ्य प्रणालीको बारे उपचार प्रणालीको बारेमा पनि हामीले चर्चा गर्नुपर्ने हुन्छ त्यतातिर पनि हाम्रो ध्यान दिन जरुरी छ र एलोपेथी साइन्स मेडिकल साइन्स अन्तर्गत जसरी अहिले ठुला ठुला वैज्ञानिकहरूले या डक्टरहरूले या स्वास्थ्य कर्मीहरूले जसरी रिसर्च गरिरहनु भएको छ हामी उहाँहरूलाई पनि वेट गरौँ हामी उहाँहरूलाई पनि विस गरौँ कि उहाँहरूले पनि यो उपचार प्रणालीको यो सारा कुरामा डब्लुएचओ र कर्पोरेट पुँजीवादको मुनाफा केन्द्रित स्वास्थ्यको विकल्पमा विरुद्धमा एलोपेथी मेडिकल साइन्सले आजसम्म विकास गर्दै आएको जो चाहिँ विकासको चाहिँ जो योजना छ त्यो अन्तर्गत नयाँ ढङ्गबाट उहाँहरूले पनि विकास गर्न उहाँहरूलाई सक्नुहोस् र फेरि अन्तिममा म यो कोभिड नाइन्टिनको लडाइँ कोमा चाहिँ जसरी भित्रदेखि मानवता भित्रदेखि ऊर्जा भित्रदेखि एउटा नयाँ आकाङ्क्षासहित जसरी जुझिरहेका थुप्रै मानवताका पक्षका मानिसहरू जो देखिन्छ उहाँहरूलाई फेरि एकचोटि हार्दिक धन्यवाद दिन चाहन्छु र मैले मेरो आजको कुरा यहीँ टुङ्ग्याउन यहाँहरूसँग अनुमति मागेँ धन्यवाद